हरे कृष्णा, नमस्ते एंड वेलकम टू माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ। न्यानो अभिवादन। आज हामीले यहाँ चाहिँ ओइली स्किनको जुन डे फेस प्याक छ, सरी नाइट फेस प्याक, यसलाई बनाइरहेका छौँ। यो नाइट फेस प्याक छ, यो चाहिँ हामीले जस्तै अब हिबिस्कस पाउडर होइन, गन्ती फुल, जेठी मधु, बेसार, रातो माटो, चामल, सुपारी, हजुरको धेरै चिजहरू जस्तै अब स्टार छ, दालचिनी छ, जाइदानो, निम, तुलसी, ग्रिन टी, कपुर लगायतका सामग्रीहरू मिक्स गरेर हामीले बनाएका हुन्छौँ। र यो चाहिँ हजुरको स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ, जसको एकदम धेरै चिल्लो छाला हुन्छ, डन्डी फोरहरू हुन्छ, यो एलोभेरा जेलसँग मिसाएर यहाँ यसरी लेखिदिएको हुन्छ हामीले होइन। र यो फेस प्याक हामी बनाउँदैछौँ, स्टाफहरू पनि छैनन्, झापामा एकदम धेरै पानी परिरहेछ है, यहाँ चाहिँ एकदम धेरै हामी स्टोरमा छौँ, यहाँ स्टोर भनेको यस्तै हुन्छ होइन, गजाङगुजुङ भइ नै हाल्छ। र एकदम धेरै पानी परिरहेको छ, अनि तपाईँहरूकोतिर के कस्तो छ होइन, यहाँ त हेर्नुहोस् न बाहिर एकदम मैले देखाउँछु, एकदम पानी परिरहेछ, अफिस पनि यत्तिकै छ। र प्रभुजीले यहाँ पुरा मिलाउँदै हुनुहुन्छ। आज नाइट प्याकको बारेमा म अलिकति उहाँसँग सोध्दैछु, के राख्नु भएको तपाईँले? यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार। ओके, के राख्नु हुँदैछ तपाईँ? के को ओइली स्किनको लागि, यता हेरेर बोल्दा नै हुन्छ त एकछिन। ओके, यसले चाहिँ जस्तै यो चाहिँ के को लागि प्रयोग हुन्छ? यो एक्चुअली यो डन्डी फोरको लागि हो, र चायापोत हो, भएको दागहरूदेखि लिएर अनुहारलाई चाहिँ अलिक सफा देखिने, लेडिजहरूलाई अनुहार चाहिँ एकदम राम्रो बनाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले यति मेहनत गरेर बनाइराखेका छौँ। ओके, तपाईँहरूकै लागि के के मिक्स भएको हुन्छ यसमा चाहिँ? नर्मली धेरै 25 आइटमहरू हुन्छ यसमा चाहिँ, आइटमहरू हुन्छ होइन, यो आइटमहरू चाहिँ नर्मली यसमा अब सुपारी पनि हामीले युज गरेको हुन्छ, यसमा चाहिँ मधुहरू हुन्छ, चन्दनहरू हुन्छ, लगायत 25 जडीबुटीहरू मिक्स गरेर बनाएको हुन्छ। यो चाहिँ तपाईँको स्पेसल बेलुका लगाउने हो होइन, चिल्लो छालाको लागि। र यो चाहिँ हामीले एलोभेरा जेलसँग प्राय युज गर्छौँ। ओके, थ्याङ्क यू सो मच। नर्मली हामीले यो नाइट फेस प्याकको बारेमा थोरै इन्फर्मेसन दिइरहेछौँ, र चाहिँ म अलिकति हजुरलाई जानकारी दिन चाहन्छु। यो चाहिँ नर्मली हामीले दुईवटा यसरी ओइल स्किनको लागि डे फेस प्याक बनाएको हुन्छौँ, त्यस्तै गरेर यो ओइल स्किनको लागि नाइट फेस प्याक बनाएको हुन्छौँ। साथसाथमा चाहिँ यो दुईवटा डे प्याक, दुईवटा नाइट प्याक, दुईवटा जेल, दुईवटा एउटा मोइस्चराइजिङ, एउटा नाइट क्रिम गरेर हामी दिन्छौँ। नर्मली यो चाहिँ सुपारीको धुलो रहेको छ यहाँ है, सुपारीको धुलो, अनि हामीले ओइल स्किनलाई चाहिँ यो सनस्क्रिमहरू प्रोभाइड गरिरहेका हुन्छौँ, ड्राई स्किनलाई रेज टपहरू, अब स्किन टाइप अनुसारको सनस्क्रिमहरू जस्तै साह्रो छ होइन, त्यही अनुसार प्रोभाइड गरिरहेका हुन्छौँ। र नर्मली हामीसँग भएको भनेको डे प्याक, नाइट प्याक, ग्यास्ट्रिकको लागि सेट रहेको छ, त्यस्तै गरेर ओइली स्किनको डे प्याक, नाइट प्याक भयो, सेट भयो, ड्राई स्किनको लागि डे प्याक, नाइट प्याकको सेट भयो, त्यस्तै गरेर रिङ्कलको लागि डे प्याक, नाइट प्याकको सेट, अनि हेयर ओइल र हेयर प्याकको सेट छ 2800। र नर्मली यो चाहिँ हामीले जेलहरूसँग यसरी नै सेट बनाएर यहाँलाई प्रोभाइड गर्दै आएका छौँ। नर्मली छोटो मिठो मात्रै मैले इन्फर्मेसन गराउन चाहेँ, आज धेरै बोल्न चाहिँ होइन, हामी यतिकै यहाँ एकदम धेरै पानी परेको मौसम छ, सो थोरै मैले यहाँलाई इन्फर्म मात्रै गराउन चाहेको थिएँ। एकदम पानी परेर भर्खर रहेको छ यहाँ चाहिँ, एकदम चिसो हिलो हिलोको मौसम छ है, र यहाँ चाहिँ हाम्रो बाहिर रहेको छ। ओके, यस यहाँ कस्टमरहरू आइरहनु भएको छ, एकदम चिसो चिसो कुल कुल मौसम छ है, यहाँ चाहिँ बाहिरको इन्भाइरोमेन्ट थोरै मैले देखाउन चाहेँ। यहाँ हाम्रो चाहिँ गाउँ गाउँमै घर पर्छ, गाउँमा त गाउँ होइन, 100 मिटर जतिभित्र पर्छ, तर रिल्याक्स यहाँ बस्नलाई हरियाली नर्मल छ है। र मैले यो हजुरलाई थोरै इन्फर्मेसन गराउन चाहेको थिएँ ब्यागको बारेमा र हाम्रो प्रडक्टहरूको बारेमा, र एकजना कस्टमरसँगको रिभ्यू पनि म तपाईँलाई ब्यागमा प्रस्तुत गर्दैछु, हजुरले हेर्न सक्नुहुन्छ उहाँसँगको कन्भर्सेसन पनि। सो मैले यहाँलाई यो इन्फर्मेसन का साथ साथमा चाहिँ उहाँसँगको रिभ्यू पनि प्रस्तुत गर्नेछु। एक्चुली यहाँहरूलाई हाम्रो प्रडक्टहरू के कस्तो लागिरहेको छ, अब कतिले युज गरिरहनु भएको छ, जस्तो भइरहेको छ त्यस्तै कमेन्ट गरिदिनु होला, नो प्रब्लम, मलाई कुनै गुनासो हुँदैन। हजुरहरूलाई के कस्तो भएको छ, हजुरहरूको एन्सरको आधारमा पनि हामीले बोल्ने मौका पाउँछौँ होइन, र हजुरलाई जस्तो के कस्तो भइरहेछ यसको बारेमा हजुरले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। र चाहिँ नर्मल्ली
100 95 जना को राम्रो भएको छ 5% को सोचेको जस्तो रिजल्ट आएको छैन मात्र 5% को है उहाँले सोचे जस्तो अथवा हामीले सोचे जस्तो रिजल्ट आएको छैन हर्बल टी चाहिँ कोरोनाको लागि एकदम स्पेसल है यो पनि लिन सक्नुहुन्छ यो चाहिँ हाम्रो यहीँ काटेको यो चाहिँ खागोको मह छ त्यस्तै गरेर जङ्गली मह छ आलसहरू बेसारहरू नर्मली अर्ग्यानिक चिजहरू छ हाम्रो मिनीम्याट खोल्ने सानो ड्रिम छ अब यो कोरोना साथसाथमा आर्थिक अवस्था सबै कुराले मिल्नु पऱ्यो नि त होइन त्यो भइरहेछ एनिवे थ्याङ्क यू सो मच थोरै अपडेट गराउन चाहेको थिएँ मैले यहाँलाई म कमेन्टमा लेख्दिन हुन अनुरोध गर्न चाहन्छु कस्तो भइरहेछ खुलस्त प्लिज खुलेर लेखिदिनु होला है हरे कृष्ण साथमा मैले एकजनाको रिभ्यू पनि यहाँलाई प्रस्तुत गर्नेछु हेर्नु होला हरे कृष्ण नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन आज म तपाईँहरूलाई लिएर जाँदैछु नवलपरासी राशितर्फ जहाँ हामीले हाम्रा विभिन्न ग्राहकहरूसँगको कन्भर्सेसनहरू प्रस्तुत गर्ने क्रममा आज अनुहार एकजना ग्राहक हुनुहुन्छ उहाँले हाम्रो प्रडक्ट युज गर्नुभएको छ र उहाँलाई के कस्तो भइरहेको छ के कस्तो समस्या थियो आउनुहोस् उहाँसँग कुराकानी गर्न चाहन्छु म र भिडियो मन परेको खण्डमा लाइक त्यता सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला ब्युटिफुल लाइफले ब्युटीसँग रिलेटेड भिडियोहरूका साथमा चाहिँ हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छ र यसरी कस्टमर कन्भर्सेसन पनि प्रस्तुत गर्ने गर्छ नमस्ते स्वागत छ यहाँलाई कार्यक्रममा हेलो हजुर नमस्ते बहिनी हजुर कहाँबाट बोल्नु भएको भनेदेखि एकचोटि नवल परासीबाट हजुरको नाम के हो भन्न मिल्छ हजुर हजुर ठिक छ तपाईँको नाम चाहिँ के हो नितु श्रेष्ठ नितुजी तपाईँलाई पोतो आएको कति वर्ष भएको थियो तिन चार वर्ष तपाईँ विवाहित हो कि अविवाहित हो तपाईँको विवाह भएको छ कि छैन विवाहित हो कि अविवाहित बिहा भइसकेको तिन चार वर्ष भएको थियो पोतो आएको है हो म तपाईँलाई अनलाइन जोडिरहेको छु नितुजी मैले अहिले तपाईँलाई अनलाइनमा कुरा गरिरहेको छु हामी ओके नितुजी हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आएको छ त्यो बताइदिनु 50-60% रिजल्ट आएको छ है तपाईँको स्किनमा रिङ्कलहरू थियो कि थिएन ड्राई छ कि ओइली छ स्किन ओइली स्किन छ है 50-60% रिजल्ट आयो भन्नुहुन्छ हजुरले हजुर हजुर ओइली स्किन थियो एक सेट औषधिले 50-60% रिजल्ट आयो भन्नुहुन्छ है अहिले अहिले तपाईँको टोटल कति पर्सेन्ट निको भएको छ त ए अघि हजुरले मलाई 80% रिजल्ट आयो भन्दै हुनुहुन्थ्यो है हजुर तपाईँ खुसी हुनुहुन्छ नितुजी केही त्यस्तो समस्या छ हजुरलाई औषधि प्रयोग गरेपछि केही गुनासो छ खुसी हुनुहुन्छ अहिले तपाईँले साथीको लागि अर्डर गरिदिँदै हुनुहुन्छ है हजुर हजुर ल ठिक छ हामीले त्यही बुझ्न खोजेका थियौँ तपाईँसँग थोरै फिडब्याक लिने कोसिस गरेका हौँ हामीले होइन हजुर ल नवलपरासी टाढाबाट हामीलाई सम्झिनु भएको छ कसरी थाहा पाउनु भयो हाम्रो बारेमा अनि युट्युब र फेसबुकमा हेरेर हामीलाई इन्टरनेटको माध्यमबाट थाहा पाउनु भयो त्यसपछि हाम्रो प्रडक्ट युज गर्नुभयो पहिलो सेटले चाहिँ कति पर्सेन्ट निको भएको थियो नितुजी ए हजुरले पहिलो सेटले 50-60% निको भयो फेरि युज गर्दा 80% निको भयो अब तपाईँले लास्ट सेट एकचोटि लगाउन खोज्दै हुनुहुन्छ अहिले साथीको लागि मगाइदिँदै हुनुहुन्छ तपाईँको सकिएको छैन ओके ल ठिक छ नितुजी समय दिनुभएको छ हामीलाई आफ्नो केही फिडब्याकहरू राखिदिनु भएको छ हामीलाई विश्वास गरिदिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद छ
उहाँ हुनुहुन्थ्यो नितुजी, सरप्राइजमा कल गयो उहाँलाई, भर्खर कल गर्नुभएको थियो मलाई। त्यसपछि उहाँ आफै छक्क पर्नुमा मैले भर्खरै फोन गरेको थिएँ त तपाईँलाई भन्दै हुनुहुन्थ्यो है। र नितुजी नवलपरासीबाट हुनुहुन्थ्यो, उहाँले एक सेट औषधि 50% 60% रिजल्ट आएको थियो, दोस्रो सेट प्रयोग गर्दा 80% रिजल्ट आएको छ, र थर्ड सेटको लागि उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ। र थर्ड सेट नै हाम्रो लास्ट सेट हुनेछ, हामीले धेरै सेट दिँदैनौँ यहाँहरूलाई, जति जान्छ त्यतिले जान्छ, नगएको भित्रबाट आएको हुन्छ, आफूले केयर गर्नुपर्ने हुन्छ, खानपान चेन्ज गर्नुपर्ने हुन्छ, रहन सहन बसोबास पानी प्रशस्त मात्रामा खाने, फलफुलहरू खाने, घामबाट स्किनलाई प्रोटेक्सन गर्ने, यो बाहेक केही पनि विकल्प हुँदैन चायपत्तीको लागि। हजुरले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुभएको खण्डमा तपाईँको स्किन आफै राम्रो हुनेछ, भित्र स्वास्थ्य राम्रो भयो, भित्रको इन्जिनहरू बलिया भए, राम्रो भयो भने स्किनमा आफै स्वस्फूर्त रूपमा ती चिजहरू देखा पर्छन्। त्यसैले सुन्दरता भन्दा बढी स्वास्थ्यलाई राम्रो बनाउनतर्फ लाग्न, सुन्दरता आफै परिवर्तन हुँदै जानेछ, अनुहारमा आफै चमक आउँदै जानेछ। त्यसैले जसले जे भन्नु त्यही, जसले जता पाए त्यतै, जे पाए त्यही प्रडक्टहरू आफ्नो स्किनमा एप्लाई नगर्नुहोस्। स्किनमा एप्लाई गर्नु परेको खण्डमा डक्टरसँग कन्सल्ट गरेर डक्टरहरूले दिनुभएको सनस्क्रिन मोइस्चराइजिङहरू यहाँले आफ्नो स्किनमा प्रयोग गर्नुहोस्, यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। र आजको भिडियो यति नै भन्न चाहन्छु म, र नितुजीसँगको कुराकानी कन्भर्सेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच, हरे कृष्ण।